सबै सबै खर्च घटाउनलाई होला नातिले कुट्ने केसमा कपाल भुलियो नराख्नु होला दाइ कपाल सौताको छोरी ड्रेस लाउँदै त्यसै देखिन्छ यो कस्तो भाग्य सिरियलमा चाहिँ म गाउँको अलिकति हुने खाने धनी मानी रियलमा नभएर अनि केटीलाई चाहिँ नजपाउने रियलमा पनि त्यो सुन हेर्दा त के कम हुन्छ होला किरातीको भिख्या पनि दैछु छिन्छा बेटा इन्टरभ्यु दिदैछु मालाईको छु मालाईको छु माया र मालाईको छु मालाईको छु माया र मालाईको छु आमा भनेर खेल्ने चाहिँ श्रीमती बनाउनु खोजिहाल्छ मेरो हजुर कुनै लगले भनौँ न मेरो भाग्यले आमा बनाउनु पुग्यो सौभाग्य पाएन मैले अनि कालीपुरी बाँच्ने छोरी ल्याएर मलाई भेटिदिनु त्यसमा अभिनय गर्नु नहुँदा म धेरै भाग्यमान ठान्छु कि आमा जस्तो होनहार पहिल्यैदेखिको कलाकार बच्चैदेखि उहाँको फिल्म सिरियलहरू हेर्दै हुर्केर यत्रो भए र आज आमैसँग काम गर्नु पाउँदा म धेरै नै भाग्यमान यसमा चाहिँ आमालाई आमाले मलाई विशेष गरेर सम्झिनु भयो नि मनैदेखि नै एकदमै धन्यवाद दिन चाहन्छु क्या उहाँलाई नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुस् संगीत सरोवर .com .com आदरणीय दर्शक महानुभावहरू नमस्कार यति बेला संगीत सरोवरको युट्युब च्यानल मार्फत अनि द नेपाल टिभी मार्फत पनि यो सामग्री हेरिरहनु भएको छ धेरै कलाकार साथीहरू हुनुहुन्छ यति बेला यो फ्रेममा धेरैले यतिखेर आफ्नो तर्फबाट यहाँहरूमाझ विभिन्न भलाकुसारी गरेर आनन्दित तुल्याउनु हुनेछ यो कस्तो भाग्य सुटिङ युनिट अथवा यो टेलिश्रृङ्खलाको युनिट हुनुहुन्छ कलाकारहरू बहुचर्चित अनुहारहरू हुनुहुन्छ कहाँबाट सुरु गरौँ कुराकानी गर्न भन्ने चाहिँ अन्यल छ कालीआमाबाट गरौँ कालीआमा यहाँलाई स्वागत छ धन्यवाद हजुर ल हाम्रो सङ्गीत सरोवर नेपाल के द नेपाल टिभी द नेपाल टिभी सम्पूर्ण परिवारलाई एकदम मुरी मुरी धन्यवाद र अब म पनि कहाँबाट सुरु गरौँ अहिले जुन हजुरहरूको माझ एउटा मैले सानो कोसेली स्वरूप यो दसैँको विशेष चाहिँ एक टुक्रा मैले छोडिसकेँ यो कस्तो भाग्य भन्ने सिरियल कालीबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा हजुरहरूले हेर्नुभयो कतिले पनि हेर्नुभएको छैन होला पनि हेर्नु नभएको भए हजुरहरूले छिट्टै कालीबुढी इन्टरटेनमेन्ट युट्युब च्यानल सर्च गर्नुहोस् हेरिहाल्नु होला र अब आउँदैछ बिहिबार भोलि भोलि 7 बजे बेलुका दोस्रो भाग यो कस्तो भाग्य यो कस्तो भाग्य भन्ने सिरियल यो मैले आफैले निर्माण गरेको हो अहिले पहिलोचोटि गरेको छु कुनै अब कमी कमजोरी छ भने क्षमा गरिदिनु होला र सल्लाह सुझाव दिनुहोला जस्तोको तस्तो हजुरहरूले कमेन्ट गरिदिनु होला र पहिलोचोटि गरेको छु सुधार्ने मौका पाउनेछु यसमा मलाई सम्पूर्ण हाम्रो जुन हाम्रो यो कस्तो भाग्यको टिमले मलाई साथ दिनुभएको छ उहाँहरूलाई पनि मुरी मुरी धन्यवाद छ अब यहाँ हुनुहुन्छ हाम्रो डाइरेक्टर साहब यहाँसित अलिकति परिचय त आमाले गराउनु पऱ्यो नि अब सबै साथीहरूलाई हामीले चिन्दैनौँ होइन आज सधैँ हामीले इन्टरभ्यू लिन्थ्यौँ आज आमाले लिनुभयो हुन्छ त्यो फरक हामीले स्वाद दिन्छौँ आम दर्शकहरूलाई ए हस् हजुर हस् ल यो कस्तो भाग्यको हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ एकदम साथ सपोर्ट दिनुभएको छ लेखक पनि उहाँ नै हो अब राम्रो गर्नुभएको छ अब हाम्रो सम्पूर्ण दर्शकबिनले चाहिँ नि मन पराइदिनुहुन्छ भन्ने मलाई विश्वास छ अब उहाँहरूको हातमा र अब उहाँहरूको मुटुमा कतिको भन्न सक्छौँ हामी ल डाक्टर साहब कतिको आशावादी हुनुहुन्छ यो टेली श्रृङ्खलाबाट आम दर्शकहरूको मन जित्नेमा सर्वप्रथम त हजुरहरूको च्यानललाई पनि नमस्कार र सम्पूर्ण जति पनि दर्शकहरूले हेरिराख्नु भएको छ सबैलाई नमन भन्न चाहन्छु
हाम्रो आदरणीय वरिष्ठ कलाकार शारदा दिदी जसलाई कालीबुढी भनेर सबैजनाले चिन्नुहुन्छ, उहाँले निर्माण गरेको कालीबुढी इन्टरटेनमेन्ट मार्फत यो कस्तो भाग्य भन्ने सिरियल आइरहेको छ, त्यसको जिम्मा लेखन निर्देशन मलाई दिनुभएको छ र मैले जति सक्दो राम्रो गर्ने कोसिस गरेको छु र कमेन्टहरू पनि राम्रो राम्रो गर्नुभएको छ र अब काम गर्ने क्रममा राम्रो नराम्रो हरेक कुरा हुन्छ, त्यो कारणले गर्दाखेरि मैले नै अझै सुधार्दै लानेछु। कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ, हजुरहरूले कमेन्ट गरिदिनु होला, त्यसको आधारमा हामीले अझ राम्रो सिरियल बनाउँदै लान्छौँ। यो कस्तो भाग्यको परिवार हुनुहुन्छ, यहाँ हामी सबै परिवार हो, सबै कलाकारहरू हुनुहुन्छ, एक दुईजना चाहिँ अब दसैँ सकिया छैन, उहाँको अझै रिटर्न हुनुभएको छैन, त्यो कारणले गर्दा समेट्नु सकेनौँ। यहाँ भएको सबै परिवारले सबैजनाले मलाई एकदम राम्रो साथ दिनुभएको छ र आउँदा दिनमा अझै राम्रो गर्न सकौँ भन्ने चाहिँ मेरो धारणा। अर्को कुरो एउटा अब भन्न चाहन्छु हजुरहरूलाई, अहिले हाम्रो लक्ष्मीनाथ शर्माजी आज मात्रै भोजपुरी मुभीमा जानुभयो, उहाँ आउनु सक्नु भएन, उहाँलाई पनि एकदम मिस गरेको छु। र कल्पना दालजी हाम्रो अहिले जुन गायिका भाइरल हुनुहुन्छ, उहाँलाई पनि एकदम मिस गरेको छु। उहाँ पनि हुनुहुन्छ अब उता हाम्रो कता मेलम्ची आमा बिरामी हुनुहुन्छ उहाँको, उहाँ पनि अहिले आउनु सक्नुभएको छैन। र अरू दुई चारजना साथीहरू चाहिँ अहिले गइ पनि सक्नुभयो र बाँकी टिम हामी यहाँ छौँ परिवार। यहाँ यति बेला हामीले डाक्टर साहबको नजिक एकजना सानो बाबुलाई पनि देखौँ, बाबुको पनि अभिनय छ, यो कस्तो भाग्यमा बाल कलाकार हो यो हाम्रो, मेरो नाति ए आफ्नै नाति, खासै आफ्नै नाति पनि हो, यो सिरियलमा पनि मेरो नाति नै भनेको छ, खर्च घटाउनलाई नातिले राख्नु भएको होइन, यो त दुई चारवटा मुभीमा खेलि पनि सकेको छ हजुर, जुन घामट सेरे हाम्रो झिङ्गे जाओ अनि चोर पुलिस अर्को के अरे अर्को समाया छपक्कै सबै अब हिरोहरूकै भिलेनहरूकै रोल गरिरहेको छ अहिले बाल कलाकारमा र जे होस् चोर पुलिस बाबुले अभिनय गर्दै गरेको चोर पुलिस अब रिलिज हुँदैछ अरे हो, कहिलेबाट 17 गतेबाट चाहिँ अब चोर पुलिस हामीले हेर्न पाउने भयौँ ठुलो पर्दामा होइन, अब बाबुलाई पनि यस्तै माया गरिदिनु हुन्छ भन्ने सोच लगाएर अब जे होस् नातिले अलिकति मेरो भिडियो थाम्छ कि भनेर अब त पुस्ता हस्तान्तरण गर्न पर्ने समय पनि हो, आफू पाएको हुँदै गएपछि अनि यहाँ मेरो छोरी ओहो ल सबै सबै खर्च घटाउनुलाई होला होइन, अब हामी त जाँदै गरेका कलाकार भयौँ, अब फेरि निर्माण गर्न परेन नयाँ पनि चान्स दिनु पर्यो नि, बरु चान्स दिँदाखेरि हामी जस्तो दिए हुँदैन सबै आफ्नै, अब कालीपुडी त अब अलि दिनमा त गइहाल्छ नि, अनि कालीपुडीको ठाउँमा यसो चान्स त दिनु पर्यो नि नयाँ नयाँ कलाकारहरूलाई, अब पुरानो छन् हाम्रोहरू सबै, हाम्रो मुस्कानजी हुनुहुन्छ, बाबु हुनुहुन्छ, सबै छन्, अब यो बाबुलाई पनि नयाँ अहिले मेरो छोराको रोलमा राखेको छु, उहाँ पनि नयाँ हुनुहुन्छ, गायकै हो उहाँ पनि हजुर, म्युजिक भिडियोहरू गरिरहनु भएको छ र हाम्रो यहाँ बहिनी पनि अब हाम्रो भुन्टी सिरियलमा गर्नुभएको छ, म सृजना पाण्डे, यो कस्तो भाग्यमा मेरो कल्पना दाल छोरी भन्छ, म आमा छु, आमा छोरी राम्रै भाइरलै पाउनु भएको छ छोरी चाहिँ, अब यो उहाँ हुनुहुन्छ मेरो छोरीको ससुरा भन्नुभएको छ, ए ससुराबा पनि हुनुहुन्छ शाखा सन्तान श्री सम्पत्ति नै हुनुहुन्छ, ए सौता पनि सँगै हुनुहुन्छ, सौताले देखिन सर कस्तो हुन्छ हेर्नुहोस् है, अब यो सौताको छोरी ए सौता कहिले जीवनमा त्यो सौता सौताको डिस्कस चाहिँ सामना गर्नु परेको स्थिति छ कि छैन अहिलेसम्म, नपरोस् भनेर नै अहिले गरिरहेको छु, अनि उहाँ हुनुहुन्छ हाम्रो अब गाउँको अलि धनीमानी हजुर, उहाँ हुनुहुन्छ मुखिया, उहाँ हुनुहुन्छ अब उहाँको छोरा चाहिँ हिँडिसक्नु भयो, तिनजना परिवार उहाँ हुनुहुन्छ हजुर हजुर, नमस्कार म विष्णु भण्डारी, यो कस्तो भाग्य सिरियलमा चाहिँ म गाउँको अलिकति हुने खाने धनी मानी रियलमा रियलमा पनि त्यो सुन हेर्दा त के हुनुहुन्छ, यो सिरियल चाहिँ एकदमै नयाँ खालको हजुर, एकदम समाजमा घटेका घटनाहरूलाई यथार्थ चित्रण गर्ने हिसाबले हामीले निर्माण गरेका छौँ, हाम्रो वरिष्ठ सबैजना एकदम अनुभवी कलाकार हुनुहुन्छ डाक्टर साहब, त्यत्तिकै हामी सबैजना टिम मिलेर गरेका छौँ, दर्शक श्रोता भगवान रूपी दर्शक श्रोताले हेरेर यो कस्तो छ कमेन्ट गरिदिनु होला,
माया गरिदिनु होला भन्न चाहन्छु। तपाईँ किन चुप लगाएर बस्नुभयो यत्र बोलिरहँदा? यो उमेरमा राम्रै स्थान पाउनु भएको छ। यति अनुमान नपरे सासु अनुमान परे ज्वाइँ किन बोल्नु बोल्नै पर्दाखेरि एउटा कुरा भित्री मनदेखि जागरण भयो। यो सोधिने आमा भन्ने एउटा सिरियल छ, हजुर, त्यसमा एउटा बहु रोल खेल्छु, त्यसमा पनि मेरो छोरी एउटा गिरी लेखेको छ, अनि कालीबुढी पनि त्यहाँको थियो छिमेकी, कालीबुढीलाई रिस उठेर खुसी लागेर त्यो अर्को गिरी नाति ल्याएर भुलाइदिनु, छोरी पनि ल्याएर हिटै बनाउने खोजा हो कि आसमान लागेको छ। वास्तवमा चाहिँ मेरो राजन, मेरो भाइ राजा ती ख्याल गर्छन्, मेरो राजेश लाग्छ कुनै कुनै सुटिङ एक दुईवटा सकिँदै खेल्दिनँ भनेर घोषणा गर्दै, हजुर, अनि यहाँ चाहिँ सुटिङ आउँदा पिकनिक आएको छ कि खालि मुस्कानको ख्याल गरेर पछाडि पछाडि लगाइदिनु निम्तो गर्नु भयो नि हामीलाई, कहिले हो बिहे गरेको हामीलाई थाहै भएन। अब बिहे चाहिँ मेरो कहिले भयो काली आमालाई थाहा छ, अनि बुढी अब मेरो आमा गीता थापा वास्तवमा चाहिँ त्यो त्यो आमा भनेर खेलीलाई चाहिँ श्रीमती बनाउनु खोजिहाल्छ मेरो, कुनै लकले भनौँ अथवा मेरो भाग्यले आमा बनाउनु पुग्यो। अनि कालीबुढी बाँच्ने छोरी ल्याएर मलाई भुलाइदिनु, वास्तवमा हल्का फुल्का त्यो व्यवस्था त के ढाँटेको कुरा, लोक गायक म भोलि गाउँछु, कुनै कुनै बेलुका हुन्छ आज भोलि पुरा जोड्यायो भनेर छोरी कुटा लाग्छन्, म पनि कुटेको फेरि नाति चाहिँ भोलि पर्छ कुट्छ कि यहाँनिर के छ के छ कता डाइरेक्टरले काम पुऱ्याउने हो चुट्ने हो यसलाई। डाक्टर सर, उहाँहरूलाई पदभार दिइरहँदाखेरि धनराम दाई एकदमै पाएको यो क्षेत्रमा धेरै वर्ष बिताइसक्नु भएको छ, होइन, उहाँलाई ज्वाइँ बनाइरहँदाखेरि चाहिँ सुहाउँदिलो बनेन कि भन्ने टिप्पणीहरू आयो भने के भन्नुहुन्छ? होइन, त्यस्तो आउँदैन, उहाँले पहिला मैले उहाँले गर्न सक्नुहुन्छ भनेर नि उहाँसँग मैले दुई तिनवटा सिरियल बनाउने काम गरेको थिएँ, हजुर, अनि अब यस्तो क्यारेक्टर छ कसरी राख्ने त भन्दाखेरि उहाँ सरको नाम आयो, होइन, आइसकेपछि उहाँले गर्न सक्नुहुन्छ भनेर उहाँलाई सेलेक्ट गरे हो। त्यस्तो आउँदैन टिप्पणी किन भन्दाखेरि उहाँले गर्न सक्नुहुन्छ, गरिराखेको प्रोफेसनल कलाकार हो, त्यो गर्दाखेरि मलाई नि काम गर्न सहज भइरहेछ। होइन, भोलिपछि नातिले कुट्ने केसमा चाहिँ कपाल भुत्यो नराम्रो होला दाइको कपाल छ त्यति रहेला होइन भुत्लाई मैले अब यति अगाडि नरला जस्तो भइसक्यो के गर्ने के अब भन्दाखेरि कालीबुढीको सोच अहिलेसम्म त दर्शक भगवान्हरूले ठिकै ठिकै रुचाउने भएर रुचाउनु भएको छ। अब जुन किरण केसीजीलाई मैले लिएर एउटा रुमालाको छेउ भन्ने गीत गाएँ, सम्पूर्ण मेरो दर्शकबिनलाई एकदम मुरीमुरी धन्यवाद दिन चाहन्छु, उहाँहरूले एकदम मन पराइदिनु भयो, खुसी हुनुभयो, ठिकठाक सिकठाक एकदम जोस राम्रो भयो। अब उहाँलाई ज्वाइँ बनाउँदा पनि यति नराम्रो त नभन्नु होला कि भन्ने सोच अहिले पनि लागेको छ मलाई, किनभने यसो सोच विचार गरेर राखेको छु राख्नु चाहिँ सोच विचार गर्नु हेर्दा कोरियन जस्तो पनि देखिन्छ। म अन्य आर्टिस्ट साथीहरूसँग पनि बोल्छु, दिदीको चाहिँ शुभ नाम के पर्यो? सरिता शिल्पकार, यही टिम भित्र हुनुहुन्छ, आर्टिस्टै हुनुहुन्छ, अभिनय गर्नु भएको छ टेलिभिजन खेला गरिरहेको थिएँ, होइन अब एउटा सोझो श्रीमती कसरी छुच्चा भन्ने अघि मलाई आएको छ, म छुच्ची छु भनेर, होइन, तर एउटा सोझो श्रीमतीलाई कसरी चाहिँ छुच्चा बन्छ भने एउटा श्रीमानकै हातमा हो, त्यो श्रीमान अरू केटा अब केटीहरू लिएर हेरेपछि त पक्कै पनि सोझी छुच्ची श्रीमती पनि छुच्चै हुन्छ नि, होइन, त्यही रोल छ, होइन, अब हेर्दै जाउँ अब कहाँसम्म पुगिन्छ, होइन, श्रीमानले कस्तोसम्म न्याय अन्याय न्याय अन्याय गर्छन्, होइन, यो सबै हेर्न बाँकी नै छ। अब आशा गरौँ धेरैले राम्रो सकारात्मक प्रतिक्रिया दिनुहुन्छ र यो टिम नेपाली मनोरञ्जनको क्षेत्रमा एउटा उदाहरणीय टिम बन्नेछ, हामी शुभकामना पनि व्यक्त गर्दछौँ। यहाँ मेरो बाबु छोरा बन्नु भएको छ, बाबुले पनि एउटा गायक पनि छु, मोडल पनि छु, अनि आमाले मलाई भन्नुभयो
बाबु म आफैले एउटा सिरियल निर्माण गर्दैछु भन्नुभयो, मलाई धेरै खुसी लाग्यो। अनि आमाले मलाई उहाँको छोराको रोल दिनुभयो, यो कस्तो भाग्य सिरियलमा। अनि त्यसमा अभिनय गर्नु पाउँदा म धेरै भाग्यमान ठान्छु कि आमा जस्तो होनहार पहिल्यैदेखिको कलाकार, बच्चैदेखि उहाँको फिल्म सिरियलहरू हेर्दै हुर्केर यत्रो भए र आज आमैसँग काम गर्नु पाउँदा म धेरै नै भाग्यमान ठान्छु। तपाईँ लोकदोहोरी गायक पनि हुनुहुँदो रहेछ, मोडलिङ क्षेत्रमा पनि हुनुहुँदो रहेछ, यो भित्रको एउटा गहिराईलाई म खोतल्छु ल यतिखेर। पहिला सुरुको समयमा यस क्षेत्रमा प्रवेश गर्नको लागि पैसा आफैले इन्भेस्ट गरेर चाहिँ इन्ट्री हुनुपर्छ अरे हो? त्यति सङ्घर्ष गर्दै यहाँ आइपुग्नु भयो, अहिले काली आमाले पैसा दिनुहुन्छ कि दिनुहुन्छ कि दिनु होइन जे भने बाटो खर्चहरू गर्नुहुन्छ, तर मैले त्यति ठुलो रकम नै ल्याएन। आमासँग काम गर्नु पाउँदा मलाई त्यो चाहिँदैन कि, आमासँग काम गर्नु पाउँदा म त्यसैमा भाग्यमान ठान्छु आफूलाई। भोलिपर्सी अंश माग्नु नि, मैले ल्याए चाहिँ छैन है, अहिलेसम्म एक पैसा कोही छ दिएको छ भन्ने कुरो त आइसक्यो त्यहाँबाट, गाडी भाडा दिएको छ भन्ने कुरो त आयो नि त, काम सकेर घर जाँदाखेरि धेरै एउटा प्रोफेसनल ढङ्गले चाहिँ प्राप्त नगरे तापनि धेर थोर मैले काली आमाबाट लिएको छु भन्ने त आशय आयो नि होइन, यसलाई हामी उल्ट्याउँदैनौँ हामी। विडम्बना छ है धनराम दाई, तपाईँ पनि यही क्षेत्रमा हुनुहुन्छ, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा अथवा सिङ्गो कलाकारिता क्षेत्रमा यो किसिमको सोचका साथमा पनि आर्टिस्टहरूलाई भित्राइन्छ है। खासमा के भयो भने आजभोलि टिभी भनेको मान्छेको बाथरुममा सुत्दा ओछ्यानमा हरेक समय युट्युबबाट मोबाइलमा छ कि, अनि म टिभीमा आएँ, टिभी भनेको पहिला आमा बुबा हजुर बाजुरमा गाउने सुन हेर्दाखेरि छुट्टै बस कहाँनिर आएर देखिन्छ त्यो पलको माहौल थियो। आज मैले यो खेलाएको छु नि त देख्नुहोस्, अनि मै कहिलेकाहीँ के हुन्छु भने अब म सिनियर त होइन, काल दिदीको अगाडि म के सिनियर हो र उहाँसँग 15-20 वर्ष अगाडि मको छोरा डबल रोल खेलेको थिएँ मैले त्यो सिनियर, त्यो सिनियर त्यो बेलामा आएन, नत्र भने त्यो बेलामा नि हिट हुन्थेँ म। त्यो पलको इतिहासमा काठ क्षेत्रमा जन्मेको अलिक फुर्तीले फुर्किने फुर्किने बानी त्यो यो माहौलमा आज एउटा मोबाइलमा देखिनको लागि यदि मलाई दिल्ली मुस्कानले यो रोल गर्न सक्छ, दिल्ली छान्नुभयो, डाइरेक्टरसँग सल्लाह गर्नुभयो, छोरासँग सल्लाह गर्नुभयो कि मुस्कानले खेल्नुपर्छ यो रोल भन्ने, आज कलाको न्याय गर्नुभयो दिदीले, योले मैले यो रोल पाएँ होइन भने यो रोल खेल्न त पैसा हालेर दिदी मैले कति गर्नुपर्छ म यो गरिदिन्छु भन्ने आउँछन्, दिदीलाई भन्नुभयो एक रुपियाँ कसैले ल्याएको छैन, उहाँ राम्रो पारिश्रमिक दिनुभएको छ मलाई माया मात्रै। आज एउटा मोबाइलमा देखिनलाई आफूले लगानी गरेर पहिलाका चर्चित कलाकारहरू आज काम पाएको छैन, बेरोजगारी भएका छन्, सानोतिर पसल चलाएर भइरहेछन्, कोही त कति काममा गइरहेछन्, कलाकारले फेरि बाँच्ने आधार भएन कि अब म पारिश्रमिक लिएर खेल्नुपर्नेमा एक दुईवटा सिरियलमा चाहिँ कुरा चाहिँ हुन्छ भाइ सानो बजेट अलिक कम छ अरे भनेपछि त्यो रोल खेल्न अर्को मान्छेले पैसा हालेर त्यो रोल खेलिदिन्छ, हामी कलाकारबाट बाँच्ने आधार खोइ हो, मैले पनि सोसाइटी पाल्नुपर्छ, मैले पनि घर बिमार हेर्नुपर्छ भने आज म पुरानो कलाकार चर्चित कलाकार चर्चित कलाकारले सरकारले पिन्जिन दिन्छ, त्यही भएर त्यसको साथमा रेस्पेक्ट माया हुनु पऱ्यो। आफू फिल्म खेल्नको लागि अर्काको रोल कटाइदिएर पैसा हालेर खेलेर दुई दिनको रहर पुग्ला त्यो बेग्ने कुरा हो, तर आफूमा क्षमता छैन छैन। आज यो कस्तो भाग्यमा शारदा दिदी र डाइरेक्टर साहबले 5-4-5 परिवार बनाउनु भएको छ, आफ्नो भाग्यको रोल छ, एउटा मेरो भाग्य छ, म बिहानदेखि जाँड खाने पुल पुलेर म श्रीमती कुट्ने श्रीमतीलाई देखिनुहोस् नि आमाले मलाई उचाल्ने पैसा लिएर खाएर कुटेलाई भन्ने, अर्को परिवार छ दिदीको सौता उमेरमा नम्बर दिदी छिन् परिवार पाल्न गाह्रो छ, दसैँमा मासु खान नपाएर फर्सी पकाएर खाइरहेछन् बाबासी त्यहाँ छ, अर्को परिवार चिम्बालको छ गाउँभरि शोषण गर्ने, अर्काकोलाई के फल्या छ टिपेर लाने पोका पुकाएर लाने ऋण दिएर ब्याजमा सबै लाने यो माहौल छ, अर्को एउटा भाइको उहाँ पनि चिम्बाल उहाँको छोरो पुल पुलेर कामै गर्नु पर्यो ए भन्दाखेरि यो परिपाटी आज देशमा भएको घटना हो, यो आज दिल्लीले यो माहौल बनाउँदै हुनुहुन्छ, त्यही भएर सम्पूर्ण युट्युब च्यानल हेरिरहनु भएका दर्शकहरूले भित्री मनदेखि के बुझ्दिनु होला भने कमेन्ट तपाईँहरूले हुनैपर्छ, तपाईँको आशीर्वाद पनि हुनुपर्छ, कलाकारको मूल्याङ्कन उपयोग पनि हुनुहुन्छ, यदि कलाकार होइन कलाकार भएन भने त्यो पनि लेख्दाखेरि सुधार गर्ने मौका आदरणीय पूजनीय चर्चित कलाकारले सुधार गर्ने मौका पाएनन् भने कसले पर्दैन, निकै घप लाग्दा कुरा यो जुन
कलाकारिताको घेराभित्रका यथार्थतालाई यहाँले छलङ्ग पार्नुभयो, तर यहाँ आफै पनि अहिले निकै सन्तुष्टताका साथमा कालियामाको प्रोजेक्टमा चाहिँ काम गरिरहनु भएको छ। यो प्रोजेक्टबाट तपाईँ फुट्नुभयो, आफूलाई चित्त बुझेन अथवा कालियामालाई चित्त बुझेन बाहिरिनुभयो भनेदेखि त्यसपछि कुरा काट्ने प्रविधि पनि छ। होइन, यो त सुरुमै मैले बारम्बार कुनै कलाकार यदि मेरो अभिनयमा खुट लाग्यो भने लेख्ने डाइरेक्टर साहब, सिकाउने डाइरेक्टर साहब यहाँ हुनुहुन्छ, दिदी आफै हरेक सर्टमा दिदी आफै बस्नुहुन्छ, डाइरेक्टर पनि गाइड गर्नुहुन्छ दिदी, भने कुनै कलाकार पनि पछाडि नपर्नु भने दिदीले हरेक कलाकारलाई सपोर्ट गर्नुभएको छ, हरेक कलाकारलाई यतापट्टि सिधै लगाएर नानी यहाँनिर यसरी है आफै गरेर सिकाउनु भनेको कलाकार छ, तिमीसँग कला छ भने देखाऊ, होइन नि एक दुई भाग खेल र अरू पुग्यो साइडला, त्यो हुनुपर्छ कि जबरजस्ती खेलाइदियो भने त काली दिदी चल्यो भने पो हामी चल्यो, काली दिदी टाट भयो भने म त कसरी टिक्ने, म टाट म आउनु अनि निकालिदियो निस्क्यो, होइन नि कमेन्ट आउनु पऱ्यो दिदी यो यो अब कलाकारलाई नछोड्नु यसरी लानु भनेर, दर्शकले सिकाउँछन् किन भगवान्ले सिकाउनु हामीले सिक्नु परेन, दिदीको मायाले कोही पनि बाध्य नि, काम दिएको खुबी दिएको सबै बाँच्छ नि, मलाई चल्यो भने तिमीहरू चल्छौ, मैले कति लगानीको खर्च गर्ने, मैले कति चाहिँ डुबाउने उसको लागि, यस्तो उदाहरणमा सर्ट फिल्म बनाएर डुबेका धेरै छन्, कतिले कमाएका पनि छन् कति रमाइरहेका पनि छन्। म कालियामातिर यो क्यामेरा फर्काउँछु, कालियामाले यो टेली श्रृङ्खला तयार गरेर यो मुभी तयार गरेर कतिको आशावादी हुनुहुन्छ लगानी उठाउनेमा चाहिँ? लगानी उठाउने भन्दा पनि मलाई पहिलो कुरो चाहियो दर्शकको माया, हजुर लगानी छ आफ्नै ठाउँमा, यो उठला नउठला म भन्न सक्दिनँ, कति कति अब पहिला पहिला त कसले चाहिँ उठाएको छ र अब अहिले पछि पछि गएर राम्रो हुँदै गएको अब छन् दुई चारवटा हाम्रो सिरियलहरू, त्यसमा मैले पनि गरिरहेको छु, तर पहिला पहिला एकैचोटि त एकमुष्ट त कसैलाई नै आएन, तर त्यो आओस् नआओस् त्यसको मलाई मतलब भएन, मलाई चाहियो दर्शकको माया र नयाँ कलाकारहरूलाई एउटा चान्स दिएको छु उनीहरूले गर्न सकुन् भन्न चाहन्छु, किनभने हामी पुरानाले नयाँलाई चान्स नदिकन नयाँले चान्स पाउँदैनन्, नयाँ पनि छन् पुराना पनि छन् मका, सबैले राम्रो गरून् र अहिलेसम्म राम्रै गरेका छन् भन्ने पनि लागेको छ, कुनै कमजोरी होला कमी कमजोरी, पहिलोचोटि गरेका छु नयाँ नयाँ पनि छन्, अलिअलि कमी कमजोरी होला त्यसमा अब हजुरहरूको हात हजुरहरूको साथ र हजुरहरूको सपोर्ट चाहियो, सम्पूर्णले चाहिँ नि कमेन्ट गरिदिनु होला कस्तो के गर्नु पर्यो कस्तो गर्नु पर्यो हजुरहरूको सल्लाह सुझाव लिएर नै म अगाडि बढ्ने हो। यो मिठो टिमभित्र यहाँका छोराहरू बल्छी दुर्वे अनि माग्ने बुढा मिस गर्नुहुन्न, यो टिममै आइदिएको भएदेखि हुन्थ्यो भन्ने लाग्दैन? होइन, बल्छी दुर्वे त आज ऊ बाहिर गएको छ जाने, होइन यही जो यो कस्तो भाग्यको टेली श्रृङ्खलाको टिमभित्र हो। यसो नि अब छोराहरू हुर्किएपछि अलिकति पखेटा लाग्छन् माछाको फुर्लुङ बोकेर, अब जुन जुन साना छन् तिनीहरूलाई हामीले डोड्याउने हो नि त, होइन र ठुला भए त पखेटा लाग्छ डोडिहाल्छन् अब काका पुग्छन् काका, त्यो ठुलाको पछाडि लाग्ने होइन, अब हाम्रो साना बच्चाहरू छन् नि तिनीहरूको पछाडि लाएर तिनीहरूलाई डोडाउँदै उठाउन खोजेँ मैले चाहिँ है। भनेपछि यहाँको आशय भनेको नेपाली कलाकारिता क्षेत्रलाई धनी बनाउनका निमित्त नयाँलाई चाहिँ प्रोत्साहन गर्नु पर्दछ अब? हजुर, त्यो मेरो विचार, अब हजुरहरूले चाहिँ नि के कस्तो सल्लाह सुझाव दिनुहुन्छ त्यसमा पनि भर पर्छ, सकारात्मक सुझाव सल्लाह आउला आम दर्शकहरूको तर्फबाट। हजुर, अब त्यो भन्न चाहन्छु, अब यहाँ हुनुहुन्छ मेरो सौता, हैन म सौतापट्टि जाँदैछु, अघि नै देखि क्यामेरा पनि हेरेर फर्काउँ भनेर बसिरहेको छु, यहाँको पनि सौताको अभिनय रहेछ, कस्तो कस्तो खालको क्यारेक्टर छ यो टेली श्रृङ्खलामा? मेरो नाम सरिता कार्की, मैले यसमा चाहिँ भन्नुपर्दा काली आमाको सौताको रोलमा गरेको छु, अनि उहाँलाई अब उहाँ चाहिँ अलि खुट्टा अलि नचल्ने अस्वस्थ हुनुहुन्छ होइन, उहाँ दिदी तपाईँ बहिनी, अनि मैले उहाँलाई चाहिँ अलिक हेप्ने मिस गर्ने सौताको व्यवहार देखाउने त्यस्तो रोलमा अभिनय गरेको छु। योभन्दा पहिला प्र्याक्टिस थियो कि थिएन त्यस्तो व्यवहार देखाउने? कतिको सहज भयो एकैचोटि यो बुझ्नुभयो आमा? हजुर बुझ्नुभयो, प्र्याक्टिस थियो कि थिएन भनेर भन्दा रियलमा
अब यो सक्नुहुन्छ भनेर नै राखियो गर्नुभएको छ राम्रो छ अब छोरीसँग नि कुरा गर्न पर्यो छोरी कि नातिनी छोरी छोराको छोरा होइन बाबुसँग त तिमीहरूलाई पहिला पनि हामीले स्टुडियोमा नि भेट्यो यसमा चाहिँ यो छोरीको छोरा छोरीको र उहाँको छोरा छोरी उहाँ नै हो छोरी छोरी श्रीमती ए होइन त्यो त बुझेँ कि मैले त्यो त बुझेँ ए सिरियलमा छोरी अब अब रमाइलो कुरा गरौँ त्यसो भए अब मसँग रमाइलो गरौँ अहिले सम्भवतः पढ्दै हुनुहुन्छ होला होइन पढ्दै हुनुहुन्छ होला पढ्दै हुनुहुन्छ होला अन्य साथीहरूले ज्वाइँ त गतिलो छानिन छस् भनेर टिप्पणी आउँदैन होला अब कलेजतिर अनि पाकै छानिस क्या म्यारिडै हो ए त्यसो भए त फरक परेन उहाँसँग पनि बोल्छु बोल्न त अघि थोरै बोलियो होइन यहाँको चाहिँ कस्तो खालको अभिनय छ यो टेलिश्रृङ्खलामा यो टेलिश्रृङ्खलामा मेरो अभिनय भनेको कल्पना दाहालको आमा छु ए गायिका हजुर अनि लक्ष्मीनाथ शर्मा श्रीमान हुनुहुन्छ हजुर अलि छुच्चिने रोल छ यसमा चाहिँ छुच्चिने छ उहाँ चाहिँ सम्झि हुनेवाला सम्झिने भनौँ न अब उहाँसँग उहाँ उसँग चाहिँ मेरो छोरीको लभ गर्ने ए भनेपछि कल्पना दाहाल राम्रै जोडी मिलाइदिए रहेछ ससुरबासँग नि कुरा गरौँ अब थोरै अनि अब हामी छुट्टिन्छौँ पनि कडा हुनुहुन्छ रहेछ ससुरालाई ससुराको उमेर चाहिँ कति फरक छ ससुरा सात आठ वर्षमै बाउ आमाले चाँडै जन्मे हो नि छोरो श्रीमती नआएर बहुविवाहको मुद्दा आयो नि यहाँसँग पनि बोलौँ यहाँको चाहिँ कसको कस्तो खालको क्यारेक्टर छ यो टेलिश्रृङ्खलामा सौताको छोरी वास्तविक जीवनमा टिकटकलाई कसरी प्रयोग गर्नुहुन्छ यहाँले कतिको प्रयोग गर्नुहुन्छ ठिकै अलिअलि टिकटक रमाइलोको रूपमा अनि अलिअलि आफूले गर्दाखेरि सिक्ने पनि रूपमा हुन्छ होइन कलाकारहरूलाई प्रमोसन गर्नको लागि पनि टिकटकले सहयोग पुर्याउँछ भनेर भनिन्छ नि हो पक्कै पुर्याउँछ एकदम टिकटकै ट्रेन्ड छ नि त त्यही भएर अब केही आइहाल्यो भने पनि पहिला टिकटकमै आउँछ सबैजनाले हेर्नुहुन्छ थाहा पाउनुहुन्छ नि त अनि माध्यम भनौँ न एउटा तपाईँ टिकटकबाटै कालीआमाको समीपमा आइपुग्नु भएको होइन नि टिकटकबाट होइन उहाँ हाम्रो डाइरेक्टरसँग पहिले पनि काम गरिसकेको थिएँ मैले ए हजुर अनि उहाँले सम्झिनु भएको उहाँले आमासँग कुरा राख्नुभयो र आमाले पनि ओके गरेको भएर चाहिँ यहाँसम्म आइपुगेँ अनि आमासँग काम गर्न मेरो ठुलो इच्छा पनि हो आमालाई यत्तिकै भेट्न पनि मन लागेको थियो कि मलाई यत्तिकै बाहिर भए पनि भेट्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो तर साँच्चैकै कामै गर्न पाएको छ उहाँलाई एकदमै सम्मान छ मेरो आमालाई दाइलाई एकदम धेरै धेरै धन्यवाद
अब धनाढ्य जीवसँग त अहिले कुरा गरिहाल्यो वास्तविक जीवनमा म धनाढ्य नभए पनि यसमा चाहिँ राम्रै रोल पाएछु भनेर भन्नु आएछ हुन्छ आज हामीले धेरै रमाइलो गऱ्यौँ यो सामग्रीको लगभग हामी अन्त्यतिर छौँ धेरै लामो सामग्री बनाइरहँदाखेरि पनि कालियामाको यो कस्तो भाग्यलाई असर पर्ला यतै मात्र हेर्नु होला दर्शकहरूले घाटा लाग्ला होइन हामी गीतको प्रसङ्गमा जान्छौँ रुमालयको छेउ कालियामाको स्वरले सजिएको गीत बडो चर्चामा रह्यो यसपछि अन्य गीतहरू तयार गर्ने सोच गर्नु भएको छ कि छैन खोज्नु पर्ला कालियामा त्यो सिरियलतिर नि लाग्नु भएको छ हाँसे टेली श्रृङ्खला जताततै लागिरहँदाखेरि चाहिँ कुनै विधालाई असर पर्ला भन्ने लाग्छ कि लाग्दैन मेरो अब आफ्नो जिन्दगी आफ्नो खुसी आफूले कमाएको उडाएको कसैको के गरेको छैन कोहीसित लिएको छैन कोहीसित कसैलाई उहार्नु पर्ने होइन के फरक पर्यो र अब कमाएर लान्नै कहाँ छ र बाबु मैले भनेपछि असर पर्दैन आफ्नै ढङ्गले एउटा के भने बाँचुन्जेल कालीआमाको गीत कालीआमाको सिरियल भनेर सम्पूर्ण मेरो दर्शकबिन्दहरूमा पुगोस् र उहाँहरूको माया चाहेको छु मैले त्यति हो ल त्यसो भए आज अब हामी लगभग यो सामग्रीबाट छुटिन्छौँ आगामी दिनहरूमा पनि यो टिमसँग हामी सुटिङ स्पोटमै आउने पनि प्रयत्न गर्नेछौँ आगामी दिनहरूमा कुराकानी गरौँला त्यहाँको स्थलगत रिपोर्ट आम दर्शकहरूमा आज पनि पुर्याउँला होइन अन्तमा छौँ हामी रुमालयको छेउ यो टिमबाट सबै नसुन्ने कोही पनि हुनुहुन्न होला सबैले गाएर साथ दिनु पऱ्यो रमाइलो गर्नु पऱ्यो अब हामी अब तिहारलाई चाहिँ स्वागत गरौँ शुभकामना पनि व्यक्त गरौँ होइन हो दसैँलाई बिदाई गरौँ हो रुमालयको छेउ ए पिरातीको विज्ञापन दिँदैछु पिरातीको विज्ञापन दिँदैछु इन्सा बेटा इन्टरभ्यू लिँदैछु रुमालयको छेउ माया रुमालयको छेउ रुमालयको छेउ माया रुमालयको छेउ इता माया सम्हाला किता भिता धेरै धन्यवाद सर अन्तमा छौँ के भन्दै हुनुहुन्थ्यो अर्को जस्तो लाग्यो अन्तमा मेरो सम्पूर्ण दर्शकबिनमा म यो भन्न चाहन्छु कि अब कालीबुढी इन्टरटेनमेन्ट युट्युब च्यानल त हजुरहरूलाई थाहा भयो नै त्यसलाई सर्च गर्नुहोस् सब्सक्राइब गर्नुहोस् भोलि मेरो सिरियल आउँदैछ यो कस्तो भाग्य भन्ने मैले पहिलोचोटि गरेको छु हरेक शुक्रबार पब्लिस गर्नुहुन्छ होइन बिहिबार हरेक बिहिबार 7 बजे आउँछ मेरो हजुरहरूले हेर्न नभुल्नु होला कालीबुढी इन्टरटेनमेन्ट युट्युब च्यानलमा लाइक सब्सक्राइब सेयर कमेन्ट गरिदिनु होला अनि अर्को कुरो अब हाम्रो दिपावलीको छठ पर्वको भाइटिकाको सम्पूर्ण अब हाम्रो चाहिँ तिहारको हजुरहरूलाई मुरी हार्दिक धन्यवाद र शुभकामना टक्राउन चाहन्छु ल सम्पूर्ण हाम्रो मिडिया सङ्गीत सरोवर र हाम्रो के द नेपाल टिभी ल सम्पूर्ण परिवारलाई पनि एकदम शुभकामना यो प्रतिनिधित्व शुभकामना होइन त सबैको तर्फबाट धन्यवाद र यो दसैँ त अब लगभग सकिन लाग्यो शुभ दीपावली छठ पर्व नेपाल सम्बत लगायत सबैको धेरै शुभकामना दर्शक दिनलाई धेरै धन्यवाद छ हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो यो कस्तो भाग्य चम्कियोस् यो टेली श्रृङ्खलाको तर्फबाट यो सिरियलको तर्फबाट हामी सम्पूर्ण युनिटलाई शुभकामना व्यक्त गर्दछौँ नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर .com एकचोटि त हेर्नुहोस् संगीत सरोवर .com